गायत्री दाहाल जी सोध्नुहुन्छ, ध्यान गर्दा पालन गर्ने नियमहरू, मुद्रा र आसनहरू कुन अब्बल मान्न सकिन्छ? सुन्दर प्रश्न छ। ध्यान गर्नको लागि आसन प्रयोग गरेको देखिन्छ अथवा आसन चाहिन्छ भनिन्छ। आसन दुई प्रकारका हुन्छन्। एउटा बस्ने ठाउँ आसन चकटीहरू हुन्छ, कपडा हुन्छ अथवा छालाहरू पनि ओछ्याएर ध्यान गरेको कतै कतै पाइन्छ। एउटा बस्ने ठाउँलाई पनि आसन भनिन्छ, अर्को बस्ने तरिकालाई पनि आसन भनिन्छ। कस्तो तरिकाले बस्ने? सुखासन, वज्रासन, सिद्धासन, पद्मासन, धेरै प्रकारका ध्यान गरिने आसनहरू हुन्छन्। अब यी आसनहरूमा कुन अब्बल हुन्छ होला? सामान्यतया बस्ने आसनहरूमा चाहिँ कुशको आसन, कुशको चकटी, कुशको आसनमा बसेर ध्यान गर्नु राम्रो मानिन्छ। त्यस्तै मृग चर्म भन्छ, मृगको छालामा, बाघको छालामा बसेर ध्यान गर्नुलाई पनि राम्रो मानिन्छ। अनि शरीरका आसनहरूमा सबै आसन उपयुक्त छन्। उभिएर पनि ध्यान हुन्छ, खडासन, खडासनमा पनि ध्यान गर्न सकिन्छ। उभिएर ध्यान गर्नलाई खडासनमा पनि धेरै आसनहरू छन्। ध्रुवासन छ, वृक्षासन छ, धेरै प्रकारका आसनहरू ध्यानकै लागि बनेका हुन् उभिएर गर्ने। त्यसै गरी बसेर गर्ने आसनहरूमा सिद्धासन, सुखासन, पद्मासन, वज्रासन इत्यादि कुनै पनि आसन प्रयोग गर्न सकिन्छ। तर त्यसमध्ये पद्मासनलाई सर्वोत्तम मानिन्छ। ध्यान गर्दाखेरि सबैभन्दा राम्रो चाहिँ पद्मासन भनिन्छ। तर यहाँले मलाई सोध्नुहुन्छ भने जुन आसनमा आफूलाई सजिलो लाग्छ आफ्नो लागि त्यही सर्वोत्तम हो। आफूलाई सजिलो लाग्नु पर्यो। एकैछिन पनि बस्न नसकिने आसन, अप्ठ्यारो आसन, शरीरले साथ नदिने आसन जति राम्रो भयो नि के काम? आफूलाई सजिलो लाग्नु पर्यो। त्यस्तै सुतेर गर्ने आसन पनि छ, शवासनमा पनि ध्यान लाग्छ, शवासनमा पनि ध्यान गर्न सकिन्छ। अब यी आसनहरूको विषयमा थोरै बुझौँ। पहिला बस्ने आसनहरू, चकटीहरू, यसमध्ये कुन चाहिँ सर्वोत्तम, सबैभन्दा राम्रो? मैले भने सबैभन्दा राम्रो सर्वोत्तम चाहिँ ऋषिहरूको खोज अनुसार कुशको आसन, मृगको छालाको आसन र बाघको छालाको आसन, यसलाई सबैभन्दा राम्रो मानिन्छ। अब यो भनेर तपाईँ फेरि छाला खोज्न जानुभयो भने कहाँ पाउनु? जनावर मार्नु हुँदैन, त्यही पनि कसैलाई मारेर त्यसको छालामाथि बसेर के ध्यान लाग्ला? त्यो त हिंसा हो, त्यहाँ त ध्यान लाग्दैन। के भन्न खोज्या त यो? मैले पहिला पनि उल्लेख गरिसकेका छु, पहिला पनि भनिसकेका छु, यहाँहरूलाई फेरि दोहोऱ्याउँ। कुश पवित्रताको प्रतीक हो। कुशले पानीलाई शुद्धिकरण गर्छ, पानीलाई पवित्र गराउँछ। यदि पानीमा कुश राखिदिने हो भने त्यहाँ कुनै प्रकारको ब्याक्टेरियाहरू बन्न पाउँदैन, किटाणु जीवाणुहरू बन्न पाउँदैन, पानीको शुद्धिकरण हुन्छ।
कुशलाई पवित्रताको रूपमा लिइन्छ। कुशको आसनको अर्थ कुश नै लिएर आएर चकटी बनाएर बस्नुपर्छ भन्ने होइन, बस्नको लागि त अहिले नरम कपडाहरू पाइन्छ, किन त्यो कडा घाँसमा बस्नु पर्यो र त्योभन्दा सजिलै कपडाहरू पाइहालिन्छ नि अहिले, जेमा बसे पनि हुन्छ, बस्ने ठाउँ सजिलो चाहियो त्यति मात्रै हो। कुशको आसनको अर्थ हो पवित्रतालाई आसन बनाओ। म अहिले ध्यान गर्दैछु, मेरो मन पवित्र छ, मेरो शरीर पवित्र छ, कहीँ पनि अपवित्रता छैन, मेरो मनमा कुनै फोहोर छैन, कसैप्रतिको दुर्भावना छैन, मेरो मन यतिखेर कञ्चन छ, सफा छ, मेरो शरीर पनि सफा छ। फोहोर शरीरको अर्थ हुन्छ शरीरमा भएका बिमारीहरू, मेरो शरीर बिमारी छैन, म यतिखेर स्वस्थ छु, सफा छ शरीर। शरीर सफा छ भन्ने अनुभूति, मन सफा छ मेरो भन्ने अनुभव मलाई आसन बनाऊ, यानि कि आसनको अर्थ हुन्छ स्थिरता। म पवित्र छु भन्ने भाव स्थिर भयो, यही हो कुशको आसन भनेको। कुश जस्तै पवित्र भन्नु पर्यो मन। दोस्रो, मृगको छाला। मृगको छाला भने मृग मारेर त्यसको छालामा बस्नु भने होइन, मृग सजगताको प्रतीक हो, मृगको हतियार नै सजगता हो। भागेर ज्यान बचाउनु पर्छ, उसले लडाइँ गरेर कसैलाई जित्न सक्दैन, आफूलाई बचाउनु छ भने भाग्नुपर्छ। मृग यदि सजग भएन भने दुश्मनले कताबाट आएर मार्छ थाहै हुँदैन। जनावरहरूमा सबैभन्दा बढी सजग मृग मानिन्छ। मृग जस्तै सजग बनाऊ र त्यो सजगतालाई आसन बनाऊ। यति सजग बनाऊ कि त्यो सजगतामा स्थिर। स्थिरताको अर्थ अहिले सजग छ फेरि छैन होइन, सजगतालाई, होसलाई आसन बनाऊ, त्यसमा स्थिर भएर बस। पहिलो पवित्रता, दोस्रो सजगता, तेस्रो त्योभन्दा माथि बाघ। बाघको छालामा बस्नु भनेर बाघलाई मारेर छालामा बस्नु भने होइन, गलत बुझ्यौँ हामीले। बाघको छालामा ध्यान गर्नु भनेको मतलब बाघ अभयको प्रतीक हो, जङ्गलको राजा उसलाई के को डर, डर छैन नि उसलाई। तपाईँ अभयमा जानु पर्यो, ध्यान गर्ने बेलामा ढुक्क भएर, कुनै प्रकारको भय छैन, त्यो अभयतालाई आसन बनाऊ। हामी त ध्यान गर्न बस्यो, बाहिर छिरिक्क के गर के कोह कोह, त्यस्ताले कसरी ध्यान गर्नु भन्नु त, साना साना कुराले डराइहाल्छ, कसरी ध्यान लाग्छ। जहाँ जे सुकै होस् ढुक्क भएर बस्न सक्ने मन भन्यो त्यसलाई आसन नै बनाऊ, त्यो अभयतालाई, अनि ध्यान लाग्छ भनेको। ध्यान लगाउनलाई के चाहिँदो रहेछ, पहिलो पवित्रता, दोस्रो सजगता, तेस्रो अभयता। यो तिनवटा कुरा भयो भने यसलाई, यो तिनवटा कुरालाई आसन बनाऊ, ध्यान लाग्छ, यो चाहिँ असली आसन हो। अब जहाँसम्म बस्ने आसन छ त्यो त जेमा बसे पनि हुन्छ, जुनमा सजिलो लाग्छ त्यसैमा बसे हुन्छ। अनि अर्को बस्ने शरीरको एउटा तरिका चाहिँ, त्यो पनि मैले पहिल्यै भने, जुन सजिलो लाग्छ, खडासन, बसेर गरिने आसनहरू, सुतेर गरिने आसन, तपाईँलाई जुन आसन लामो समय कमसेकम पनि 45 मिनट जुन आसनमा स्थिर भएर बस्न सक्नुहुन्छ त्यही आसन बनाउनुहोस्। अब मैले यहाँलाई भनौँ न, पद्मासन बनाउनुहोस्, सक्नु पऱ्यो नि, सबैको खुट्टा कहाँ जान्छ र, पद्मासनको अभ्यास गर्दा गर्दै वर्षौँ जान्छ, ध्यान कहाँ हो कहाँ हुन्छ, हामीले त्यति धेरै प्रतीक्षा गर्ने समय कहाँ छ र। त्यस कारणले जुन आसन आफूलाई सजिलो लाग्छ त्यसैमा ध्यान गर्न सकिन्छ। यहाँले भन्नुहुन्छ मुद्रा, कस्तो मुद्रा बनाउनु पर्छ। मुद्रा पनि धेरै मुद्राहरू छन्, मुद्रा भनेको हातको
तरिका हात राख्ने तरिका तपाईँ यसरी हात राखेर ध्यान गर्न पनि सक्नुहुन्छ हातलाई यसरी राखेर ध्यान गर्न पनि सक्नुहुन्छ यो यसरी यो तरिका अनि ज्ञान मुद्रा यसरी बुढी अम्ला र चोर अम्ला जोडेर काखमा राखेर ध्यान गर्न सक्नुहुन्छ जल मुद्रा यसरी ध्यान राखेर पनि यसरी पनि ध्यान गर्न सकिन्छ पृथ्वी मुद्रा यो अम्ला जोडेर पनि ध्यान गर्न सकिन्छ आकाश मुद्रा यहाँ पनि सकिन्छ यो वायु मुद्रा अथवा ज्ञान मुद्रा यसमा पनि सकिन्छ मुद्राहरू धेरै छन् कुनै पनि मुद्रामा ध्यान लाग्छ ध्यान लगाउनको लागि यही मुद्रा राख्नुपर्छ जरुरी छैन तपाईँलाई जुन मुद्रा सजिलो लाग्छ तर यसमध्येको सबैभन्दा राम्रो मुद्रा चाहिँ ज्ञान मुद्रा भनेर भन्छन् जान्ने व्यक्तिहरू ज्ञान मुद्रा चाहिँ बढी राम्रो छ भन्छन् तर कुनै पनि मुद्रामा ध्यान गर्न सकिन्छ यही मुद्रामा मात्रै ध्यान लाग्छ अर्कोमा लाग्दैन भन्ने चाहिँ होइन कुनै पनि मुद्रा बनाउन सकिन्छ